रिसेन्टली साथीहरु यदि तपाईहरु युट्युबमा काम गर्दै हुनुहुन्छ र तपाईले चाहिँ युट्युबमा काम गर्दै जाने क्रममा तपाईले भिडियो बनाउनुहुन्छ अनि भिडियो बनाउँदाखेरि तपाईले चाहिँ कुनै कसैको भिडियोमा चाहिँ तपाईले आफ्नो भिडियो ब्याकग्राउन्डमा चाहिँ म्युजिक युज गर्नुभएको छ अथवा सानो भिडियो क्लिपहरु चाहिँ तपाईले युज गर्नुभएको छ तर यस्तो अवस्थामा तपाईको चाहिँ कपिराइट आउँछ। कपिराइट आएको छ तपाईको पनि यस्तो अवस्थामा भने चाहिँ अब हामीले चाहिँ यो कपिराइट चाहिँ सजिलैसँग हटाउन सकिन्छ साथीहरु। त्यो चाहिँ कसरी हटाउने भन्ने कुरा म तपाईहरुलाई चाहिँ ए टु जेड सिकाउने छु यो भिडियोमा। साथीहरु त्यो भन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु लागौं आजको मुख्य विषयवस्तुतिर है त। सिम्पली तपाईहरु अब आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ सिकाउने छु यहाँनेर 100% हामीले चाहिँ कपिराइट क्लेम चाहिँ कसरी हटाउने भन्ने कुरा। साथीहरु यसको लागि सिम्पली तपाईले चाहिँ क्रोमलाई खोल्नुपर्ने हुन्छ। आफ्नो क्रोमलाई खोलिसकेपछि तपाईले चाहिँ यहाँनेर आफ्नो क्रोमलाई चाहिँ सिम्पली के गर्नुस् भन्दाखेरि साथीहरु तपाईहरुले चाहिँ क्रोममा चाहिँ आफ्नो युट्युब च्यानल खोल्नु होला जुन चाहिँ च्यानलमा तपाईको चाहिँ कपिराइट क्लेम आएको छ। सिम्पली तपाईले खोलिसकेपछि तपाईले चाहिँ यहाँनेर चाहिँ भ्युजमा च्यानलमा जानुस् त्यसपछि कस्टमाइज च्यानल भन्ने चाहिँ अप्सन पाउनुहुन्छ। सिम्पली यसलाई चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरु यसलाई तपाईले चाहिँ क्लिक गरेर केही समय वेट गरौँ। वेट गरिसकेपछि तपाईको चाहिँ यहाँनेर चाहिँ क्रोममा खुलेर आउनुपर्छ तपाईको चाहिँ च्यानल चाहिँ है। अब तपाईको छेउमा चाहिँ यहाँनेर चाहिँ खुलिरहेको छ मेरो च्यानल चाहिँ। अब साथीहरु केही समय यहाँनेर वेट गर्नु होला। यसरी वेट गरिसकेपछि अब म तपाईलाई चाहिँ देखाउने छु यहाँनेर जब खुलिसकेपछि मैले तपाईलाई चाहिँ आखिर हामीले चाहिँ कसरी चाहिँ हटाउने त कपिराइट भिडियोमा तपाईले चाहिँ जानुपर्ने हुन्छ है। मेन चाहिँ तपाईको अब कुन भिडियोमा चाहिँ कपिराइट आएको छ भन्ने कुरा चाहिँ यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ। अब जस्तै कि मानिलियौ यहाँनेर चाहिँ अब भिडियो सिलेक्ट गर्नु होला जुन भिडियोमा तपाईको कपिराइट आएको छ। मैले चाहिँ यहाँनेर चाहिँ मेरो पुरानो भिडियोलाई चाहिँ मैले सिलेक्ट गर्छु किनकि नयाँ भिडियो मेरो कपिराइट छैन। पुरानो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनेर देखाउने छु अब कपिराइट चाहिँ कहाँनेर आएको छ भन्ने कुरा चाहिँ र कसरी हटाउने भन्ने कुरा म तपाईलाई सबै सिकाउने छु। ओके साथीहरु अब तपाईहरुले चाहिँ यसरी आफ्नो भिडियो कुन भिडियोमा तपाईको कपिराइट आएको छ यसरी तपाईले चाहिँ आफ्नो भिडियोलाई चाहिँ सिलेक्ट गर्नुस् जुन भिडियोमा चाहिँ तपाईको कपिराइट आएको छ। सिम्पली त्यसलाई सिलेक्ट गरेर तपाईले चाहिँ यहाँनेर चाहिँ देख्न सक्नुहुन्छ साथीहरु कपिराइटलाई चाहिँ सिम्पली यहाँनेर चाहिँ क्लिक गर्नु भने तपाईले चाहिँ यहाँनेर सी डिटेल्स भन्ने पाउनुहुन्छ। यो सिम्पली सी डिटेल्स चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि साथीहरु यहाँनेर तपाईको चाहिँ देखाएको हुन्छ साथीहरु है आखिर कपिराइट चाहिँ केमा आएको छ भन्ने कुरा चाहिँ यहाँ अलरेडी देखाएको छ। कपिराइट आउँदाखेरि तपाईले चाहिँ डराउनु पर्ने भनेको चाहिँ कुनै पनि कुरा छैन किनभने कपिराइट क्लेमले चाहिँ तपाईको च्यानल मोनेटाइज हुन्छ। तर तपाईको के हुन्छ भने कपिराइटले चाहिँ तपाईले जति इन्कम गर्नुभयो तपाईले भिडियो एडिटिङ गरेर ब्याकग्राउन्ड म्युजिक युज गरेर हाल्नु भने जति तपाईले भिडियो एडिटिङ गर्नुभयो सकभर तपाईले चाहिँ जिरोमा जति कमाइ भए पनि त्यसबाट तपाईले चाहिँ जिरो इन्कम गर्नुहुन्छ किनभने त्यो जति पनि इन्कम चाहिँ तपाईको चाहिँ के हुन्छ भने जसले चाहिँ ओनर छ जो चाहिँ उसको रियल ओनर हो उलाई त्यो क्रेडिट चाहिँ जान्छ। त्यही भएर तपाईको कपिराइट क्लेमबाट चाहिँ तपाईले मोनेटाइज हुँदैन भनेर चाहिँ डराउनु पर्ने चाहिँ केही पनि छैन। तर मोनेटाइज गराए पनि तपाईको चाहिँ इन्कम चाहिँ तपाईकोमा आउँदैन यो कुरा बुझ्नुस्। अब जस्तै कि यहाँनेर चाहिँ कपिराइट आएको छ। अब यहाँनेर के भनेछ भन्दाखेरि चाहिँ सिम्पली यहाँनेर मैले तपाईहरु मेरो भिडियोलाई चाहिँ देखाउँदै छु जस्तै कि 3 सेकेन्डदेखि 115 सेकेन्डसम्म चाहिँ मेरो कपिराइट छ। अब यसलाई हामीले कसरी हटाउने भन्दाखेरि चाहिँ यहाँनेर सिलेक्ट सेक्सन छ। सिलेक्ट एक्सनलाई चाहिँ हामीले क्लिक गर्ने। अब यहाँनेर क्लिक गर्दाखेरि हामीले चाहिँ 3टा अप्सन पाउन सकिन्छ साथीहरु है 4वटै अप्सन पाउन सक्नुहुन्छ साथीहरु। यहाँनेर चाहिँ के भन्छ रिप्लेस सङ म्युट सङ अथवा यहाँनेर ट्रिम भनेको छ साथीहरु। अब हामीले चाहिँ रिप्लेस सङ पनि गर्न सकिन्छ म्युट सङ पनि गर्न सकिन्छ। तपाईले यहाँनेर चाहिँ मानिलियौ रिप्लेस सङलाई चाहिँ क्लिक गर्नु भने कन्टिन्यू अब मैले गर्नेछु हैन। यहाँनेर कन्टिन्यू गर्ने बित्तिकै अब म्युट गर्नुभयो भने तपाईको चाहिँ त्यहाँ ब्याकग्राउन्डमा जुन म्युजिक छ त्यो म्युजिकमा तपाईको चाहिँ साउन्ड आएको छ त्यसले गर्दाखेरि तपाईको कपिराइट आएको छ त्यो चाहिँ तपाईको म्युट गर्नुभयो भने तपाईको कपिराइट क्लेम चाहिँ 100% हट्छ। अब तपाईले चाहिँ यहाँनेर चाहिँ रिप्लेस सङ पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनेर रिप्लेस सङलाई चाहिँ क्लिक गरेको छु। अब तपाईहरुले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ। वेट गरौँ केही समय यसले लोडिङ लिइरहेको छ। त्यसपछि तपाईले चाहिँ यहाँ त्यो सङ त्यो जुन गीतमा कपिराइट आएको छ त्यसलाई हटाएर त्यो अटोमेटिक हट्छ। तपाईले चाहिँ त्यसको रिप्लेसमा अर्कै गीत चाहिँ तपाईले चाहिँ सजिलैसँग लाउन सक्नुहुन्छ। जस्तै कि यहाँनेर चाहिँ सजिलैसँग हामीले चाहिँ यहाँनेर एउटा यो चाहिँ फ्री छ। यो फ्रीलाई चाहिँ हामीले चाहिँ यहाँनेर सेभ गरिदिन सक्छौँ। फ्रीमा पाउँछौँ यो गीत चाहिँ हामीले है। अब त्यसपछि यसरी क्लिक गरेपछि सिम्पली तपाईले चाहिँ अब यहाँनेर ट्याप गरिदिनु सेभ गरिदिनु। अब यसरी चाहिँ हामीले चाहिँ सेभ गरिदिउँ। सेभ गरेपछि यसले चाहिँ यहाँ प्रोसेसिङ लिन्छ केही समय हैन। यो चाहिँ अब सेभ भइरहेको छ साथीहरु है। अब यो चाहिँ भिडियो चाहिँ कपिराइट डिटेल चाहिँ यसले चाहिँ सेभ गरिरहेछ। अब साथीहरु यो चाहिँ बिस्तारा अब हट्नेछ। अब हामीले चाहिँ यहाँनेर चाहिँ के भनेको छ दिस प्रोसेस माइट टेक विथिन यु हाउ मेनी लिभ दिस पेज एन्ड चेक ब्याक लेटर भनेको छ साथीहरु। यसले चाहिँ केही समय लिन्छ। हामीले चाहिँ
यसलाई चाहिँ अब सजिलैसँग अब कपिराइट क्लेम चाहिँ हट्नेछ। एकछिनपछि केही समयपछि तपाईँको चाहिँ तत्कालै यो चाहिँ हटेछ। यस्तो चाहिँ साथीहरू यहाँनिर हामीले रिफ्रेस गरेर हेरौँ यो चाहिँ हट्यो कि हटेन भनेर चाहिँ सिम्पली हामीले चाहिँ रिफ्रेस गरेर फेरि त्यो पेजमा जानेछौँ है त। अब यसरी हामी चाहिँ त्यो पेजमा जानेछौँ। अब तपाईँहरूले साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ जहाँ चाहिँ अघि चाहिँ कपिराइट थियो जसमा चाहिँ हामीले चाहिँ हटाएको थियौँ यहाँनिर तपाईँले अब देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ फाइनली रूपमा चाहिँ कपिराइट चाहिँ हटिसकेको छ है। तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो मैले जुम गरेर देखाइरहेको छु। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ चाहिँ जुन चाहिँ अघि यो दिल चुप छ त्यो दिल चुप छ यसमा चाहिँ कपिराइट थियो अहिले चाहिँ यो चाहिँ फाइनली हटिसकेको छ। वेल साथीहरू यस्तो तरिकाले तपाईँले चाहिँ अब सजिलैसँग आफ्नो भिडियोमा कपिराइट आएको छ भने हटाउन सक्नुहुन्छ। वेल साथीहरू भिडियो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो मलाई जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। बाई टेक केयर।